नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। राप्रपाको एकता महाधिवेशन सुरु। अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेन भिड्दै। नयाँ पुस्तालाई नेतृत्व दिन चुनावी दौडमा नआएको अध्यक्ष लोहनीको भनाई। राप्रपाले संविधान निर्माणमा सघाएर देशभक्ति देखाएको माओवादी अध्यक्ष दाहालको प्रतिक्रिया। परिवर्तनको गति नरोक्न नेकपा एस अध्यक्ष नेपालको आग्रह। चितवन मालपोतका प्रमुख र भरतपुर 20का ओडा अमिन घुस लिँदा लिँदै अख्तियारद्वारा पक्राउ। 15 लाखको चेक र 50,000 नगद बरामद। अमेरिकामा एक हाई स्कुलमा 15 वर्षीय बालकले गोली चलाउँदा 3 विद्यार्थीको मृत्यु, 8 घाइते। गोली चलाउनुको कारणबारे अनुसन्धान। र बहराइनमा डिसेम्बर 2 देखि 8 सम्म आयोजना हुने युथ पारा गेम्समा पारा ओलम्पियन पलेश्वाले नेपालको झण्डा बोक्दै। नेपालका 4 खेलाडीले प्रतिस्पर्धा गर्दै। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सुरु भएको छ। 3 राप्रपाको एकीकरणपछि हुन लागेको महाधिवेशन 3 दिनसम्म चल्नेछ। महाधिवेशनले आगामी 5 वर्षका लागि नेतृत्व चयन गर्नेछ। राप्रपाको भावी अध्यक्षका लागि वर्तमान अध्यक्ष कमल थापा र महामन्त्री राजेन्द्र लिङदेनले उम्मेदवारी दिने घोषणा गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन बुधबारबाट काठमाडौँमा सुरु भएको छ। अधिवेशनको पार्टीका अध्यक्ष त्रय कमल थापा, पशुपति शमशेर जङ्गबहादुर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले उद्घाटन गरेका छन्। उद्घाटन गर्दै अध्यक्ष कमल थापाले राष्ट्रिय हितका लागि राजा र जनताबीचको एकता तथा राष्ट्रियता र प्रजातन्त्र बीचको सामञ्जस्यता अहिलेको आवश्यकता रहेको बताएका छन्। राजा र जनताको बीचको एकता, राष्ट्रियता र प्रजातन्त्र बीचको सामञ्जस्यता अहिलेको आवश्यकता हो र यो नै नेपालको राष्ट्रिय सुरक्षा र राष्ट्रिय अस्तित्वको ग्यारेन्टी हो। त्यस्तै राप्रपाका अर्का अध्यक्ष पशुपति शमशेर राणाले आगामी चुनावमा राप्रपाले ठूलो विजय हासिल गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले सरकार सञ्चालन गरेका राजनैतिक दलहरूले विकासको बाटो देखाउन नसकेको समेत दावी गरेका छन्। जुन दक्षता साथ सरकार चलाउनु पर्थ्यो, जुन इमानदारी साथ सरकार चलाउनु पर्थ्यो, त्यो इमानदारी र दक्षता नेपाली जनताले चाहेको अनुसार प्रदर्शन भएन साथीहरू। राप्रपाकै अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले नेपालमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको भन्दै नेपालमा धार्मिक पर्यटन प्रबन्धन गर्नुपर्ने बताएका छन्। अध्यक्ष लोहनीले नयाँ पुस्तालाई नेतृत्व दिनुपर्ने भन्दै आफू अध्यक्षको दौडमा नलाग्ने यसअघि नै बताइसकेका छन्। मुक्तिनाथ, पशुपतिनाथ, लुम्बिनी, जानकी धाम, यही हो 4 धाम भनेको नेपालमा छ नि। यो 4 धाम 180 करोड मान्छेको प्रतिनिधित्व गर्छ। त्यो 180 करोड मान्छेको 1% मान्छे मात्रै यो धाममा आउन थाल्यो, धार्मिक पर्यटनमा आउन थाल्यो भने नेपालको अर्थतन्त्र कहाँ पुग्छ? त्यो कल्पना किन नगर्ने हामीले? किन नसक्ने हामीले? मित्रहरू, यो सबै दृष्टिकोणबाट नेपालको लागि आवश्यक छ भनेर नै हामीले गरेको हो र यसले एकीकरण गराउँछ नेपाललाई, यसले नेपालमा एकता लिएर आउँछ। त्यसकारण हामीले गरेको। त ध्रुवीकरण केले लिएर आउँछ त? तपाईहरु भन्नु होला ध्रुवीकरण केले गर्छ त भनेर भन्दा, जब राजनीति विकासको लागि हुँदैन। उद्घाटन सत्रमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका शीर्ष नेताहरू सहभागी भएका थिए। महाधिवेशनबाट राप्रपाको नयाँ नेतृत्व चयन हुनेछ। 17 गतेसम्म चल्ने महाधिवेशनबाट झन्डै 4000 प्रतिनिधिहरूले 147 सदस्यीय कार्य समिति चयन गर्ने राप्रपाले जनाएको छ। कुल 179 सदस्यीय कार्य समितिमा 75% अर्थात् अध्यक्षसहित 147 जना प्रत्यक्ष निर्वाचित हुनेछन् भने बाँकी 25% अर्थात् 52 जना निर्वाचित कार्य समितिले मनोनित गर्ने राप्रपाको विधानमा व्यवस्था गरिएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। महाधिवेशन सकिएको छ। राप्रपा महाधिवेशन आजबाट सुरु भएको छ। नेपाली कांग्रेस र माओवादी केन्द्र पनि क्रमशः महाधिवेशन र राष्ट्रिय सम्मेलनको तयारीमा छन्। प्रमुख राजनीतिक दलहरू महाधिवेशन केन्द्रित भइरहँदा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, पार्टीको महाधिवेशनमा जनताका मुद्दा कति उठाइने गरेको छ। हेरौं सर्वसाधारणको प्रणाली उनीहरूकै शैलीमा। महाधिवेशन भनेको त अब के भने चाहिँ जति चाहिँ होल चाहिँ गएर नेपाल अधिराज्यबाट जुन प्रतिनिधि छनौट भएर आएका छन् सबैले आफ्नो उनको जुन घोषणापत्र छ, घोषणापत्रमा त उनीहरूको राम्रो राम्रो कुरा, देशको प्रगति उन्नति सबै जनताहरूले चाहिँ सम्मान दिने, सबैको अधिकार चाहिँ हनन नगर्ने, यस्ता किसिमका चाहिँ उनको घोषणापत्रमा लेखिएको हुन्छ। तर व्यवहारमा ठ्याक्कै उनीहरूको जस्तो उल्टो छ। समग्रमा पार्टीहरूले बोल्दाखेरि त जनताकै पक्षमा बोलेको जस्तो देखिन्छ, तर खासै 46 सालको परिवर्तन 62-63 को परिवर्तन पछि पनि नेताहरूमा केही परिवर्तन भएको छ, नेताहरूको जीवनशैलीमा परिवर्तन भएको छ, आधारभूत वर्गको जनताको चाहिँ जीवनमा कुनै पनि परिवर्तन भएको छैन। यो यथार्थ हो। समाज त्यति चासो त छैन मलाई है। त्यही पनि के भन्दाखेरि प्रान्तरिक व्यवस्थामा प्रान्तरिक तरिकाले नै अब स्वतन्त्र रूपले उम्मेदवार उठ्न पाउने हैन, अनि स्वतन्त्र रूपले मत माग्न पाउने अधिकारलाई वञ्चित नगरिकन अनि त्यसरी चाहिँ महाधिवेशन सम्पन्न भयो भनेदेखि स्वच्छ प्रतिस्पर्धाबाट सम्पन्न भएदेखि राम्रो जनप्रतिनिधिहरू चुनिन्थे जस्तो लाग्छ। धन्यवाद। अब यहाँ महाधिवेशन चाहिँ नि टाइममा भइरहेको छ हैन, त्यो सबैको अहिले चाहिँ सबैको भइरहेको छ। तर यो महाधिवेशन चाहिँ यो मेरो आफ्नो पर्सनली रूपमा भन्नु पर्दाखेरि यो नेता र यो कार्यकर्ता हैन उनीहरूको लागि मात्र ठिक छ। यो सर्वप्रथम त अब यो महाधिवेशनलाई चाहिँ हैन हरेक पार्टीले चाहिँ अब यो आफ्नो एउटा के भन्ने अब त्यसलाई कुम्भ मेलाको रूपमा लिएका छन्, जहाँबाट चाहिँ एउटा सक्षम नेतृत्व उनीहरूले खासमा लिन चाहेको हो नि त हैन। वडा नगर स्तरीय, त्यसपछि क्षेत्रगत, अनि त्यसपछि जिल्ला, अनि त्यसपछि प्रदेश, त्यसपछि केन्द्रमा लगेर हैन। तर यहाँ चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि आफ्नो मान्छे अगाडि आउने हैन, राम्रो भन्दा पनि हाम्रो मान्छे चाहिँ अगाडि आउने। गुटबाजी, गुट झुन्ड यस्ताहरूको बाहुल्यता छ। त्यसैले राम्रो भन्दा पनि हाम्रो मान्छेलाई माथि पुर्याउनु पर्छ भन्ने मान्यता बोकिएको छ। यसमा चाहिँ कुनै मिसन छ, भिजन छ, तर त्यो सबै कागजमा मात्रै सीमित छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफू पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जस्तै राष्ट्रवादी भएको बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा अध्यक्ष दाहालले आफ्नो राष्ट्रवाद र राप्रपाको राष्ट्रवाद उस्तै भएको टिप्पणी गर्नुभएको हो। उहाँले राप्रपा र आफ्नो पार्टीको मत भने नमिल्ने स्पष्ट पार्नुभयो। तर पनि राप्रपाले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्न सघाएर भिन्न परिस्थितिमा भिन्न खालको देशभक्ति देखाएको अध्यक्ष दाहालको तर्क थियो। अध्यक्ष दाहालले राप्रपाले इतिहासतिर फर्केर राष्ट्रवादको कुरा उठाउने गरेको उल्लेख गर्दै आफूहरूले नेपाली जनतालाई राष्ट्रवादको मुख्य आधार बनाएर अघि बढेको दाबी समेत गर्नुभयो। नयाँ स्तरबाट व्याख्या गरिएको छ, जनताको भूमिका नयाँ ढङ्गले परिभाषित छ। त्यसकारण हामीले इतिहासमा गर्व गर्दै गर्दा वर्तमानलाई बिर्सिन हुँदैन र वर्तमानको विश्लेषण गर्दै गर्दा भविष्यतिर हाम्रो ध्यान जानै पर्छ। भविष्यमा आउने पिँढीले कस्तो राष्ट्र हामीले विरासतको रूपमा दिने हो भन्ने कुरामा हामी सबै गम्भीर हुनै पर्छ। अध्यक्ष दाहालले राजनीतिक विचारधारा फरक भएर पनि राप्रपाका नेता कार्यकर्ताहरूले मुलुकमा राजनीतिक अस्थिरता हुन नदिनका लागि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा साथ दिएको विश्वास समेत व्यक्त गर्नुभयो।
सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई परिवर्तनको गतिलाई रोक्ने र पछाडि धकेल्ने काम नगर्न आग्रह गर्नुभएको छ। अध्यक्ष नेपाली राप्रपाले उठाएको राष्ट्रियताको झण्डालाई उठाइराख्न र नेपाली जनताको भावना बमोजिम परिवर्तनको सम्भावक शक्तिको रूपमा अघि बढ्न पनि सुझाव दिनुभयो। राजसंस्था र हिन्दू धर्मको वकालत गर्दै आएको राप्रपाको आजबाट काठमाडौँमा सुरु भएको एकता महाधिवेशनमा उहाँले नेपालमा जातीय सद्भाव र राष्ट्रिय एकताको भावना रहेको औँल्याउँदै सोही अनुसार अघि बढेर मुलुकलाई प्रतिगमनतर्फ जान नदिन सबै राजनीतिक दलहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले इतिहास पछाडि नजाने भन्दै अग्रगमनको बाटोबाट अघि बढ्न पनि राप्रपाको नेतृत्वलाई सचेत गराउनुभयो। अर्को ब्रान्ड छ लोकतन्त्रको प्रजातन्त्रको ब्रान्ड। तेस्रो ब्रान्ड छ सामाजिक परिवर्तन र न्याय र समानताको ब्रान्ड। र यी तीनटा ब्रान्ड जसले बोके उनीहरूले आफ्नो अस्तित्व देखाउन सकेका छन्, जनतामा प्रभाव पार्न सकेका छन्। अध्यक्ष नेपालले वैदेशिक हस्तक्षेपबाट मुलुकलाई जोगाउन नेपालका राजनीतिक दलहरू अहिले पनि सचेत भएर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकार र सत्तारूढ 5 दलीय गठबन्धनले मुलुकको राष्ट्रिय स्वाभिमानलाई लत्याएको आरोप लगाउनु भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतीय सीमा सुरक्षा बलले तुइन काटेर नेपाली नागरिकको हत्या हुँदा समेत सरकारले चुइक्क बोल्न नसकेको भन्दै राष्ट्रियताको मामिलामा वर्तमान सरकारले निर्लज्जता बाहेक अरू केही देखाउन नसकेको दाबी गर्नुभयो। आजबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकताको महाधिवेशनमा उहाँले राष्ट्र, राष्ट्रियता, समृद्धि र विकासको अभियानमा सबै राजनीतिक दलहरूलाई एकताबद्ध हुन पनि आह्वान गर्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले जुनसुकै विचारधारामा उभिएको भए पनि राजनीतिक दलहरूले राष्ट्रलाई सर्वोपरि ठानेर अघि बढ्नुपर्ने बताउनुभयो। म जोड दिन चाहन्छु, हाम्रा कतिपय आन्तरिक विषयमा हाम्रा विचारहरू एक ठाउँमा नहुन सक्छन्। हामी पृथक ठाउँमा उभिएका हुन सक्छौँ, तर आदरणीय साथीहरू, हाम्रो गन्तव्य, हाम्रो उद्देश्य एउटै हुनुपर्दछ। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको समृद्धि, विकास र स्वाभिमानको रक्षाका लागि आफ्नो पार्टीसँग सहकार्य गरेर अघि बढ्न पनि राप्रपाका नेताहरूलाई आग्रह गर्नुभयो। उहाँले आफ्नो पार्टीले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न प्रयास गरिरहेको दाबी समेत गर्नुभयो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भर्खरै सम्पन्न भएको छ। महाधिवेशनले केपी शर्मा ओलीको नेतृत्वमा 301 सदस्यीय केन्द्रीय कमिटी निर्माण गरेको छ। महाधिवेशन सकिए लगत्तै एमालेका नेताहरू राष्ट्र र जनताको समस्या समाधान गर्ने गरी मुलुकको नेतृत्व गर्न आफ्नो पार्टी सक्षम रहेको सन्देश महाधिवेशनले दिएको बताएका छन्। एक रिपोर्ट। नेकपा एमालेका नवनिर्वाचित सचिवद्वय योगेश कुमार भट्टराई, पद्मा अर्याल र केन्द्रीय सदस्य महेश बस्नेतले पार्टीको 10औं महाधिवेशनले मुलुकको समस्या समाधान गर्नको लागि मुलुकको नेतृत्व गर्न आफ्नो पार्टी सक्षम रहेको सन्देश दिएको बताएका छन्। मंगलबार राति चितवनको सौराहामा नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक सम्पन्न भएपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै नवनिर्वाचित सचिव भट्टराईले मुलुकमा विद्यमान राष्ट्रिय मुद्दालाई राष्ट्र र जनताको हितमा समाधान गर्ने गरी आफ्नो पार्टीले मुलुकमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने सन्देश महाधिवेशनले दिएको बताएका छन्। उनले नेकपा एमालेप्रति जनताको अभूतपूर्व आशा, भरोसा र समर्थन रहेको सन्देश पनि महाधिवेशनले दिएको दाबी गरे। नेपाली जनताको बीचमा नेकपा एमाले लोकप्रिय छ। नेकपा एमालेप्रति जनताको विश्वास, भरोसा, समर्थन अभूतपूर्व छ। नेकपा एमाले नै यो मुलुकको राष्ट्रिय राजनीतिको र मुलुकलाई सही दिशामा नेतृत्व गर्न सक्ने राजनीतिक दल हो र छिटोभन्दा छिटो नेकपा एमालेको नेतृत्वमा नयाँ म्यान्डेट प्राप्त गर्दै नयाँ सरकार निर्माण
गर्नुपर्छ र पार्टीलाई अझै सुदृढ र एकताबद्ध बनाउँदै लानुपर्छ र आजका जति पनि राष्ट्रिय मुद्दाहरू छन् ती राष्ट्रिय मुद्दालाई मुलुक र जनताको हितमा समाधान गर्ने गरी नेकपा एमाले यो देशमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने म्यान्डेट अथवा त्यसको सन्देश यो महाधिवेशनले दिन्छ। एमालेकी अर्की सचिव पद्मा अर्यालले नेपाली जनताका सपनालाई विपनामा परिणत गर्ने शक्ति आफ्नो पार्टीमा मात्रै भएको सन्देश महाधिवेशनले दिएको बताएकी छिन्। उनले त्यसका लागि नयाँ सङ्कल्प र पार्टीभित्रको नयाँ एकताका साथ अघि बढ्नुपर्ने सन्देश पनि महाधिवेशनले प्रवाह गरेको दावी गरिन्। जनताका जति पनि सपनाहरू छन् ती सपनालाई विपनामा परिणत गर्नको निम्ति आजका दिनदेखि उद्घोष गरौँ है भन्ने समेत जनताको बिचमा पुग्ने गरी म्यासेज प्रवाह गर्नको निम्ति सफल भएको छ। नवनिर्वाचित केन्द्रीय सदस्य महेश बस्नेतले पनि यो महाधिवेशनले मुलुकको नेतृत्व लिने जिम्मेवारी आफ्नो पार्टीको काँधमा आएको सन्देश दिएको बताएका छन्। उनले केपी शर्मा ओलीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई अघि बढाउने जिम्मेवारी समेत एमालेको रहेको म्यान्डेट महाधिवेशनबाट प्राप्त भएको दावी गरे। एउटा मान सम्मान जगतमा एउटा नयाँ उचाइका साथ अगाडि बढ्ने कुरामा एउटा स्थानीयको छ र उद्घाटन समारोह मार्फत जनताको जुन एउटा अभिमत प्रकट भयो यो मुलुकको जिम्मा लिने कुरा अब एमालेको भागमा आएको छ। एमाले समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियान जुन केपी ओलीले अगाडि सार्नु भएको छ उहाँबाट जनताले आशा गरेको उहाँले जनतामा एक खालको प्रतिबद्धता जनाएको र आम कार्यकर्ताले जनताको आशा र उहाँको प्रतिबद्धतालाई हामी बोकेर जान तयार छौँ भनेर अगाडि बढाएको एउटा सन्देश सहित हाम्रो महाधिवेशन सकिएको छ। नेता बस्नेतले मुलुकको नेतृत्व गर्न केपी ओली सक्षम भएको र त्यसैलाई अनुमोदन गर्न महाधिवेशनको उद्घाटन सत्रमा लाखौं जनता सहभागी भएको दावी समेत गरे। निर्वाचन आयोगले मङ्सिर 17 गतेदेखि आफू बसेको ठाउँबाटै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गर्ने भएको छ। देशभरका 77 वटा जिल्ला निर्वाचन कार्यालय, 77 वटा जिल्ला प्रशासन कार्यालय र सबै इलाका प्रशासन कार्यालयबाट जुनसुकै समयमा पनि मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था आयोगले गरेको हो। एक रिपोर्ट। बुधबार काठमाडौँमा निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको निर्वाचनसँग सम्बन्धित समसामयिक विषयहरूमा गरिएको अन्तर्क्रियामा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले अब आफू बसेकै ठाउँबाट मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरिएको बताएका छन्। उनले अब 77 वटै जिल्ला निर्वाचन कार्यालय, 77 वटै जिल्ला प्रशासन कार्यालय र सबै इलाका प्रशासन कार्यालयबाट जुनसुकै समयमा पनि मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको बताए। प्रमुख आयुक्त थपलियाले आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्न आयोगको तयारी भइरहेको बताएका छन्। उनले उपनिर्वाचनको लागि अहिले 22 स्थान रिक्त रहेको र सरकारले मिति तोके उपनिर्वाचन गराउन आयोग तयार रहेको पनि बताए। त्यस्तै आयोगले आउँदो जेठ 5 गते स्थानीय तहका सबै पदाधिकारीहरूको पद रिक्त हुने भएकोले त्यस अगावै स्थानीय तहको निर्वाचन गराउन आवश्यक तयारी प्रारम्भ गरेको छ। निर्वाचनको सन्दर्भमा निर्वाचन आयोग आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्न तयारी गरिराखेका छ। यो यहाँलाई क्लियरै भएको छ। कुनै पनि बेला उपनिर्वाचनको घोषणा भयो भने त्यो गर्ने तयारीका साथ बसेको छ। उपनिर्वाचन अहिले 22 स्थान रिक्त छन् र ती रिक्त स्थानमा यदि निर्वाचनको घोषणा हुन्छ भने आयोग तयार छ आयोगको तर्फबाट। दोस्रो कुरा, आउँदो जेठको 5 गते स्थानीय तहका सबै पदाधिकारीहरूको पद रिक्त हुन्छ। 6 गतेदेखि रिक्तता आउने भएको हुनाले त्यो अगावै, मैले त्योभन्दा धेरै व्याख्या गर्दिनँ, त्यो अगावै स्थानीय तहको निर्वाचन गर्नुपर्दछ, हुनुपर्दछ भनेर आवश्यक तयारी आयोगले प्रारम्भ गरेको छ। प्रमुख आयुक्त थपलियाले अब उम्मेदवारी घोषणा गर्दा उम्मेदवारको सम्पत्ति विवरण लिने कानुन पनि आयोगले बनाएको बताएका छन्। प्रमुख आयुक्त थपलियाले निर्वाचनको बेला बैंक खाता हरेक 7-7 दिनमा आम्दानी खर्च सार्वजनिक गर्नुपर्ने नियम बनाएको र त्यसका लागि अब आयोगले यी कुराहरू हेर्नको लागि स्थानीय तहको निर्वाचन हुँदा 753 ठाउँमा अनुगमन गर्ने समिति, प्रदेशको निर्वाचन हुँदा 330 ठाउँमा, प्रतिनिधि सभाको निर्वाचन हुँदा 165 ठाउँमा अनुगमन समितिको व्यवस्था गरिएको पनि जानकारी दिए। प्रमुख आयुक्त थपलियाले राष्ट्रिय सभाको निर्वाचनमा भने बैंक खाता, सम्पत्ति विवरण लगायतका कुराहरू स्वयं आयोगले नै हेर्नुपर्ने बताएका छन्। अबको उम्मेदवारी दिँदा आयोगले सम्पत्ति विवरण लिने गरी कानुन अगाडि बढाएको छ। अबको चुनावदेखि त्यो प्रारम्भ हुन्छ। सो घोषणा गर्ने कुरा उहाँले भन्नुभएको छ, त्यो पनि हामीले यो कुरा त्यहाँ सूचकहरू छन्, त्यो सूचकमा माथि भएको कुरा कानुन बमोजिम के अरे चाहिँ ठिक हो
बेठिक भए कानुन बमोजिम सौरा बुझाउला भनी दस्तखत गर्ने फलानु उम्मेदवार भन्ने जस्तो मैले अब ट्याक्कै नभनौँ त्यो भाषाको छुट्टै खाता त्यो अहिले हामीले पारिसकेका छौँ र छुट्टै खाता हुन्छ त्यो चाहिँ निर्वाचनको बेलामा र त्यो खाताको 7-7 दिनमा आम्दानी खर्च सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ उल्लेख गरिएको छ। संविधान र कानुनका प्रावधानहरू आम मानिसका लागि बाध्यकारी भए चाहिँ दलहरूका निम्ति पनि सोही अनुसार बाध्यकारी हुनुपर्ने भन्दै प्रमुख आयुक्त थपलियाले कानुनले तोकेको अवधिमा काम गर्दै जाने हो भने दलभित्र नियमन हुने बताएका छन्। उनले कानुनमा केही अपर्याप्त भएको तर कानुन कमजोर नभएको बताएका छन्। प्रमुख आयुक्त थपलियाले दलहरू आफै व्यवस्थित हुनुपर्ने, नियमित हुनुपर्ने र आफै सुशासन कायम राख्नुपर्ने भन्दै बलियो कानुन बनाएर मात्रै अहिलेको अवस्थामा धेरै राम्रा काम गर्न सकिन्छ भन्ने स्थिति नरहेको स्पष्ट पारे। प्रमुख आयुक्त थपलियाले कानुन संशोधनको प्रक्रियामा आयोग भए पनि अहिलेको अवस्थामा कानुन कमजोर भन्दा पनि अनुगमन गर्दा कानुनको पालनाप्रतिको व्यवस्था र दण्डहीनता सबैभन्दा ठूलो कारक हो भन्ने कुरा बुझ्नुपर्ने बताएका छन्। उनले निर्वाचन आयोगले राजनीतिक दलको स्वमूल्याङ्कन प्रणाली बनाएको र त्यसभित्र 5वटा अनुगमनका क्षेत्र तोकेको बताउँदै त्यसका लागि 75 वटा सूचकहरू बनाइएको बताएका छन्। उनले कुन राजनीतिक दलले कानुन नीति नियम मान्छ भनेर 100 अङ्कमा मूल्याङ्कन गर्ने र आवश्यकता अनुसार सार्वजनिक गर्ने बताएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालय अनुगमनको काम सुरु गर्नुभएको छ। मन्त्री पौडेलले आज काठमाडौँको जमलस्थित दरबार हाई स्कुलको अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा उहाँले कक्षा कोठामा भइरहेको शिक्षण सिकाइका बारेमा शिक्षक र विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभयो। मन्त्री पौडेलले सार्वजनिक शिक्षाको सुधारका लागि आफूले ती विद्यालयहरूको अनुगमनको काम सुरु गरेको जानकारी दिनुभयो। उहाँले सरकारले सार्वजनिक शिक्षाको सुधारका लागि शिक्षक, विद्यार्थी र अभिभावक बीचको बलियो सहकारीका लागि पनि विशेष ध्यान दिएको बताउनुभयो। मन्त्री पौडेलले सार्वजनिक शिक्षा सुधारका लागि शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन कडा मेहनत गर्न पनि शिक्षकहरूलाई आग्रह गर्नुभयो। शिक्षण र सिकाइसित सम्बन्धित कुराहरूलाई आवश्यकता अनुसार परिमार्जन गरेर अगाडि बढ्ने गरी हामी अगाडि बढेका छौँ र हामीले शिक्षण प्रक्रियासित सम्बन्धित कतिपय कमी कमजोरीलाई सच्याएर हेर्दै पनि त्यसको तुरुन्त अनुगमन गर्दै शिक्षण सिकाइसित सम्बन्धित प्रविधिहरू छ कि छैन, सिकाइको प्रक्रिया के छ, त्यहाँको प्रशासन खास गरी विद्यालय प्रधानाध्यापकले जसरी म्यानेजमेन्ट गरेर स्कुलको नेतृत्व गर्नुपर्ने हो त्यसमा पुगेका छ कि छैन, विद्यार्थीहरू खुसी छन् कि छैनन्, विद्यार्थीहरूको रिजल्ट कस्तो छ, त्यसको साथसाथै अभिभावकहरू, विद्यार्थी र शिक्षकको बिचको चाहिँ तादात्म्यता मिलेको छ कि छैन, यस प्रकृतिका कुराहरूलाई अलिक गम्भीरतापूर्वक हामीले ध्यान दिएका छौँ। त्यस अवसरमा संस्कृत माध्यमिक विद्यालयका प्रधानाध्यापक शिवराज अधिकारीले शिक्षक दरबन्दी कम भएको जानकारी गराउँदै त्यसको व्यवस्था मिलाउन मन्त्री पौडेलको ध्यानाकर्षण गराउनु भएको थियो। यता मन्त्री पौडेलले सरकारले सार्वजनिक शिक्षाको सुधारका लागि आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल स्टेसनमा शटल बस सेवा सञ्चालनमा ल्याइएको छ। विमानस्थलमा अवतरण गर्ने यात्रुहरू ट्याक्सीको ठगीमा पर्ने क्रमलाई रोक्न शटल बस सेवा सुरु गरिएको पर्यटन मन्त्री प्रेमबहादुर आलेले प्रस्ट्याए। एक रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 3वटा माइक्रो बसलाई शटल बसका रूपमा सञ्चालनमा ल्याएका हुन्। बुधबार शटल बसको उद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गरे। त्यसक्रममा मन्त्री आलेले विमानस्थल प्रहरीलाई बारम्बार निर्देशन दिएर यात्रुलाई मिटरमा मात्र लैजाने व्यवस्था गरी ट्याक्सीको ठगी नियन्त्रण गर्न भनिएको बताएका छन्। मन्त्री आलेले पटक पटक आफैले निर्देशन दिँदा समेत यात्रु लुट्ने क्रम जारी नै रहेपछि शटल बसको व्यवस्था गर्नु परेको स्पष्ट पारे। विमानस्थलबाट चढ्ने ट्याक्सी हवाई भाडा भन्दा महँगो भएको धेरै यात्रुको गुनासो आएकाले बस सञ्चालन गरिएको उनले बताएका छन्। बस सेवा छोटो समयको लागि नभई दीर्घकालीन रूपमै सञ्चालन हुने मन्त्री आलेले बताए। ट्याक्सीमा त्यो सुधार मैले पाएन। त्यो सुधार नभएपछि मैले उहाँहरूलाई बोलाएर ल तुरुन्त तपाईहरु चाहिँ एउटा शटल भ्यानको व्यवस्था गर्नुस् भनेर मैले उहाँहरूलाई निर्देशन दिएँ। त्यही बमोजिम हामीले गृह कार्य गर्यौँ। हुन त यो अलि छिटो पनि हुन्थ्यो, तर मैले उहाँहरूलाई के भने भन्दा कम्तीमा यो टेम्पोरेरी किसिमले होइन, पर्मानेन्ट किसिमले यसलाई चाहिँ दिगो व्यवस्थापन गर्नुहोस् भनेर मैले यो बनाउन पनि लगाएँ।
र कम्तीमा चाहिँ यात्रुहरू त्यहाँबाट लगेज लिएर यहाँ आएर विश्राम गर्नुहुन्छ। यहाँबाट भ्यान आउँछ, भ्यानमा बसेर उहाँहरू चाहिँ गोल्डन गेटसम्म जानुहुन्छ। अब सपोज कुनै एउटा यात्रुले यहाँबाट थानकोट जानु पऱ्यो भने कति हजार तिर्नु पऱ्यो भने त्यो पब्लिकको गुनासो पनि के छ भन्दा प्लेनभन्दा महँगो ट्याक्सी भयो भन्ने खालको गुनासो आएको हुनाले पब्लिकको ध्यानलाई मध्यनजर गरेर नै हामीले व्यवस्थाको शुभारम्भ गरेका छौँ। मन्त्री आलेले वैदेशिक रोजगारीमा जाने यात्रुले ठगी वा अन्य कुनै समस्या परेमा विमानस्थलले व्यवस्था गरेको हटलाइनमा फोन गर्न यात्रुलाई आग्रह गरे। मन्त्री आलेले विमानस्थलको क्यान्टिन तथा कफी पसलमा रहेको महँगी 15% सस्तो भएको तर ट्याक्सीहरूले भने अटेर गरेको बताएका छन्। त्यस्तै बुधबारबाटै वैदेशिक श्रम गन्तव्यमा जाने यात्रुको लागि अन्तर्राष्ट्रिय टर्मिनल भवनमा निर्माण गरिएको विश्राम घरको पनि पर्यटन मन्त्री आलेले उद्घाटन गरे। विश्राम घरको उद्घाटन गर्दै मन्त्री आलेले गाउँदेखि रोजगार कम्पनीसम्म ठगीमा पर्ने नेपाली श्रमिक तथा कामदारलाई विमानस्थलमा राहत स्वरूप विश्राम घर सञ्चालनमा ल्याइएको बताए। विभिन्न ठाउँमा ठगिँदै जाने क्रम जारी नै छ। तपाईँ श्रमिकको रगत पसिनाले राज्यले रेमिटेन्स प्राप्त गर्छ। तपाईँ 40-50 डिग्रीमा तपाईँ काम गरेर आउनुहुन्छ, राज्यले रेमिटेन्स पाउँछ। तर सेवा सुविधा मैले केही पनि देखेन। किनभने मैले कम्तीमा चाहिँ वैदेशिक स्वरोजगारमा जाने भाइ बहिनीहरूको लागि छुट्टै विश्राम घर बनाउनुहोस् भनेर मैले भिजी साहबलाई भनेको थिएँ, मैले जिएम साहबलाई भनेको थिएँ। उहाँहरूले अरात्र खटेर अहिले 30 जनाको जुन व्यवस्था गर्नुभएको छ र यतिले मात्रै पर्याप्त हुँदैन। कम्तीमा पनि छेउमा सिएनआई हाम्रो अब छिट्टै हामी कम्प्लिट गर्दैछौँ। 1 महिनाभित्र त्यहाँ करिब हामी 250 जनाको लागि त्यो व्यवस्थापन गर्दैछौँ। अहिले कम्तीमा यो 30 जनाको लागि भएको एउटा सुरुवात भएको छ। विभिन्न खालका सुधार उन्मुख कामहरू म जति दिन, जति महिना, जति घन्टा, जति मिनट यो मन्त्रालयमा रहन्छु जनताको सेवाको लागि प्रतिबद्ध भएर म यहाँ आएको छु। अब विमानस्थलमा आन्तरिक हवाई यात्रा गर्ने यात्रुले हरेक दिन बिहान 6 बजेदेखि राति 11 बजेसम्म शटल बसमा सित्तैमा यात्रा गर्न पाउनेछन्। शटल बसले आन्तरिक टर्मिनलदेखि रिङ रोडसम्म जोडिएको विमानस्थलको गोल्डन गेटसम्म यात्रुलाई सेवा दिनेछन्। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि चितवन मालपोतका प्रमुख र भरतपुर 20 का वडा अमिन घुस लिँदै अख्तियारद्वारा पक्राउ। 15 लाखको चेक र 50,000 नगद बरामद। अमेरिकामा एक हाई स्कुलमा 15 वर्षीय बालकले गोली चलाउँदा 3 विद्यार्थीको मृत्यु, 8 घाइते। गोली चलाउनुको कारणबारे अनुसन्धान हुँदै। र बहराइनमा डिसेम्बर 2 देखि 8 सम्म आयोजना हुने युथ पारा गेम्समा पारा ओलम्पियन पलेश्वाले नेपालको झण्डा बोक्दै। नेपालका 4 खेलाडीले प्रतिस्पर्धा गर्दै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले कृषि क्षेत्रको उत्पादनबाट मुलुकलाई आत्मनिर्भर बनाउने संकल्प पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री यादवले मुलुकको समृद्धिका लागि योगदान पुर्याउने गरी कृषि क्षेत्रको उत्पादन वृद्धि गर्न सरकार लागि परेको दाबी समेत गर्नुभयो। कृषि पत्रकार महासंघ नेपालले आज ललितपुरमा गरेको कार्यक्रममा उहाँले मुलुकलाई कृषि क्षेत्रको उत्पादनमा बढावा गरी मुलुकलाई समृद्ध बनाउने अभियानमा योगदान पुर्याउन सम्बन्धित सबै पक्षलाई सहयोग गर्न पनि आग्रह गर्नुभयो। मन्त्री यादवले कृषिमा उत्पादन बढाउनका लागि सरकारले सबै प्रदेशमा माटो परीक्षणका लागि आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाएको पनि स्मरण गराउनुभयो। उहाँले कृषि उत्पादन बढाउनका लागि सरकारले प्राङ्गारिक मलको उत्पादन बढाउन चाहेको पनि स्पष्ट पार्नुभयो। सरकारको जुन संकल्प छ त्यसलाई पूरा गर्नका लागि हामी अगाडि बढाउँछौँ र यसमा सबैको सहयोगको आवश्यकता छ।
मन्त्री यादवले कृषि क्षेत्र नै मुलुकको समृद्धिको आधार भएको भन्दै यसको विकासका लागि युवाहरूलाई आकर्षित गर्न सरकार विभिन्न कार्यक्रम अगाडि बढाउन लागि परेको बताउनुभयो। उहाँले नेपालमा नयाँ बिउ बिजनको आवश्यक व्यवस्था मिलाउने अवस्था अझै बनि नसकेको स्वीकार गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पर्वतारोहीले कल्याण कोषमा सरकारले 10% रकम छुट्याउने बताउनु भएको छ। आज कोभिड-19बाट प्रभावितहरूको सहयोगका लागि आयोजित कार्यक्रममा मन्त्री आलेले पर्वतारोहीको कल्याण कोषमा सरकारले 10% रकम छुट्याउने बताउनु भएको हो। उहाँले पर्वतारोहीहरूकै कारण देश चिनिएको बताउँदै यसअघिका मन्त्रीहरूले पर्वतारोहीहरूको कल्याण कोषमा उक्त रकम नछुट्याउनु मन्त्रीहरूको दोष भएको बताउनुभयो। उहाँले कोरोना भाइरसका कारण नेपाली पर्यटन क्षेत्रलाई ठूलो असर परेको भन्दै यसबाट मुक्ति पाउन अझै केही समय लाग्ने बताउनुभयो। मन्त्री आलेले कोरोना महामारीका बेला पनि नेपालको पर्यटन क्षेत्रलाई कसरी अघि बढाउने भन्ने कुरा सबैले सोच्नुपर्ने बताउनुभयो। हालै मात्र दक्षिण अफ्रिकामा देखेको नयाँ भेरिएन्टले फेरि पनि अवस्था भयावह हुने हो कि भन्ने चिन्ता थपेको छ। यसप्रति विश्वका अन्य देशहरूको सावधानीका विभिन्न उपाय अपनाइएका छन्। नेपाल सरकारले पनि त्यस क्षेत्रमा आउने व्यक्तिलाई क्वारेन्टाइन बस्नुपर्ने व्यवस्था गरेको छ। नेपाली पर्यटन क्षेत्रलाई यो महामारीकै बीच कसरी अगाडि बढाउने भन्ने बारे हामी सोच्नु हामी सबैको जिम्मेवारी हो। यही नेपाली पर्यटन क्षेत्रमा दिग्गज व्यक्तित्वहरूको उपस्थित देखेको छु। हामी सबै मिलेर नेपाली पर्यटन क्षेत्रलाई फेरि पनि चलायमान बनाउने प्रयासमा लागि पर्नेछौँ। मन्त्री आलेले नेपाल एयरलाइन्सलाई विगतदेखि नै खाने भाँडो बनाएको भन्दै सरकारको ध्वजावाहक एयरलाइन्स भित्र रहेका फोहोर सफा गर्दा आफै हैरान बनेको बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत ओडा पालिका र जिल्ला हुँदै प्रदेश अधिवेशनका तर्फ अघि बढेको छ। यही मेसमा गण्डकी प्रदेशको अधिवेशन नजिकिएको छ, जस अनुसार गण्डकीमा चुनावी सरगर्मी पनि बढेको छ। अहिले गण्डकी प्रदेश सभापतिका लागि पोखरामा उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्रीमा नियुक्त भएको 29औं दिनमा आज शाहीले प्रदेश सभामा विश्वासको मत पाउनु भएको हो। सभामुख राजबहादुर शाहीले प्रदेश सभामा मुख्यमन्त्री जीवनबहादुर शाहीलाई बहुमतले विश्वासको मत प्राप्त भएको घोषणा गर्नुभयो। सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका 12, नेकपा एकीकृत समाजवादीका 3, मुख्यमन्त्री शाहीसहित कांग्रेसका 6, मतसहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रदेशसभा सदस्य सुशीला शाहीले समेत समर्थन गरेपछि कुल 22 मत खसेको थियो। यो सँगै कर्णाली प्रदेशसभामा 4 दलीय गठबन्धन भएको छ। प्रदेशसभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आज अनुपस्थित रहेको थियो। चितवनमा सेवाग्राहीबाट घुस लिँदै गर्दा मालपोत कार्यालयका प्रमुख र ओडा कार्यालयका अमिन पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँको टोलीले मालपोत कार्यालय चनौलीका मालपोत अधिकृत मुकुन्द पौडेल र भरतपुर महानगरपालिका ओडा नम्बर 20 का अमिन वीरेन्द्र बहादुर कठायतलाई घुस लिँदै गर्दा पक्राउ गरेको हो। मालपोत अधिकृत र ओडा कार्यालयका अमिनले भरतपुरका एक सेवाग्राहीसँग जग्गाको कित्ताकाट गरिदिने भन्दै घुस लिएको आयोगले जनाएको छ। प्रमुख पौडेलको साथबाट अख्तियारको टोलीले 15 लाखको चेक र 50,000 नगद बरामद गरेको छ। उनलाई कार्यालयभित्रै रहेको क्वार्टरमा घुस लिँदै गर्दा पक्राउ गरिएको आयोगले जनाएको छ। प्रमुख पौडेलले 15 लाखको चेक घुस नभई आफूले लिनुपर्ने ठाउँबाट पाएको बताएका छन्। यस्तै अमिन कठायतको साथबाट 3,50,000 को चेक र नगद 1,50,000 बरामद गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो।
अस्पताल र विशेषज्ञ डाक्टरको पहुँच बाहिर रहेका जाजरकोटका 2000 बढी सर्वसाधारणले घर दैलोमै निःशुल्क उपचार सेवा पाएका छन्। घर आँगनमै विशेषज्ञ डाक्टर आएर उपचार गरेपछि उनीहरूले राहतको अनुभूति गरेका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। 4 वर्ष अघि मोतीबिन्दुको कारण दुवै आँखाको ज्योति गुमाएका जाजरकोटको बारेकोट गाउँपालिकाका 68 वर्षीय जगे सार्की उपचारपछि नयाँ संसार देख्न सक्ने भएका छन्। 3 वर्ष पहिले आँखाको ज्योति गुमाएकी बारेकोट 7 की 71 वर्षीय पानसरी पुन गाउँमै आँखाको उपचार गर्न पाउँदा निकै हर्षित छिन्। उपचार पाइने त पहिलेबाट शिविर बसेकै हो। अहिले अब हामीले पनि सेवा सुविधा हाम्रो आखिरी भन्ने हो भने लास्ट गाउँपालिकाको लास्ट गाउँ भनेको पाठामुलसम्म र अहिले सहरहरू सेवा सुविधा धेरै राम्रो छ। अहिले मौकामा शिविर बसिरहेको छ वर्षमा। कति वर्ष भयो थियो हजुरको आँखा बिरामी भयो? भयो 4-5 वर्ष भइगयो। यसो भयो 5 वर्ष भइगयो। अनि अब यो छोरेछोरी नआयो, अहिले छोरेछोरी आउनु भयो र हामीले सुविधा हुन्छ पनि आयौँ। अनि राम्रो हुनु पर्यो गरेका थियो होइन क्या, राम्रो हुनु पर्यो। आँखा देख्ने खुट्टा चेक्ने हो के गर्नु। कमजोर आर्थिक अवस्थाले उपचार गर्न नपाएका बिरामीले घर दैलोमै निःशुल्क उपचार गर्न पाउँदा निकै खुसी भएको व्यक्त गरेका छन्। नितान्तै समग्र रूपमा सामान्य दाँतदेखि लिएर आँखा, कान, घाँटी जस्तो एकदम यो स्वास्थ्य सेवा शिविर बस्यो। अत्यन्तै खुसी छु र यो हुनु पर्थ्यो र सामान्य मान्छे एउटा पहुँच नभएका हामीको हिँडेर जाजरकोट खलङ्गा जस्तो ठाउँमा कुनै आँखा अस्पताल, दाँत अस्पतालमा नपुग्ने अवस्थाका मान्छेहरूले एकदम हाम्रो ग्रामीण भेगमा एकदम सोझा सिधा मान्छे र बुढापाका वृद्धहरूले पनि सेवा पाउँदा नितान्तै खुसी लाग्यो। यो कार्यक्रम नितान्तै सेवामूलक। यो बारीकोटकै साँच्चीकै यो एकदम राम्रो शिविर रहेको छ र यो शिविर विशेष गरी हाम्रो कादरी एग्रिकल्चर एसोसिएसन एटले सञ्चालन गरेको हो र यो एसोसिएसनले यति राम्रो चाहिँ शिविर गर्ला भन्ने चाहिँ हामीलाई विश्वास थिएन र यो एउटा संस्था जसले बारीकोटी एउटा जुन मानिसहरूका लागि अथवा बारीकोटी बिरामीहरूका लागि एकदम लाभदायक रहेको छ। कादुरी एग्रिकल्चर एन्ड एसोसिएसन ब्रिटिस गोर्खाज नेपालले आयोजना गरेको शिविरबाट 1525 जना महिला र 831 जना पुरुष लाभान्वित भएका छन्। शिविरमा 400 महिलाको स्त्री रोग सम्बन्धी जाँच तथा 35 जनाको पाठेघरको उपचार, 1118 जनाको आँखा जाँच तथा 41 जनाको मोतीबिन्दु शल्यक्रिया, 457 जनाको दाँतको उपचार गरिएको थियो। 41 जनाको मोतीबिन्दुको शल्यक्रिया हामीले यहाँनिर गऱ्यौँ। अनि त्यस्तै दाँतको जुन किरा लागेको दाँतहरू थियो तिनीहरू एक्सट्र्याक्सन मात्रै, त्यो निकालेर फाल्ने मात्रै जम्मा जम्मी 457 जना मान्छेले दाँत निकालेर फाल्यो। अनि त्यसमध्येमा 2 जना नानीहरूको चाहिँ दाँत फिल इन गरेर त्यसलाई रिपेयर पनि गरेको छ हामीले। अनि सँगसँगै हाम्रो जुन स्त्री रोग सम्बन्धीको बिरामीहरू हुनुहुन्थ्यो उहाँहरू जम्मा 457 जनालाई हामीले त्यो सुविधा दियौँ। निःशुल्क शिविरले कमजोर आर्थिक अवस्था भएका बारेकोटवासीलाई ठूलो टेवा पुगेको गाउँपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 316 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 259 जना निको भएका छन्। त्यसैगरी 3 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,727 वटा नमुना परीक्षण गरिएका मध्ये 10,919 वटा नमुना आरटीपीसीआर विधिबाट परीक्षण गरिएको थियो भने 1,808 जनामा एन्टिजेन परीक्षण गरिएको थियो। यसमध्ये 316 वटा नमुनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार पीसीआर विधिबाट 285 जना र एन्टिजेन विधिबाट 31 जनामा कोरोना देखिएको हो। त्यस्तै 259 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 2,27,584 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। यसैगरी थप 3 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको मन्त्रालयले जनाएको छ। अहिले देशभर 6,954 जना सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकाभित्र 150 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँका 119, भक्तपुरका 2 र ललितपुरका 29 जनामा संक्रमण देखिएको छ।
जनताले तिरेको करबाट सेवा सुविधा लिएर जनताको सेवा गर्न खटिएका राष्ट्र सेवक कर्मचारीले नै सेवाग्राहीलाई अपमान गरे भने के होला? यातायात व्यवस्था कार्यालय एकान्त कुनामा मंगलबार यस्तै दृश्य देखियो। सेवा लिन पुगेका सेवाग्राहीमाथि कर्मचारी उल्टै आक्रोशित देखिए। जीवन राणा भाटको रिपोर्ट। यो दृश्य ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयको हो। यहाँ सेवा लिन पुगेका सेवाग्राहीसँग राष्ट्र सेवा कर्मचारीले गरेको व्यवहार हेर्नुहोस् त। इमाडोलका सरोज राउत बिहान 10 बजे नै कार्यालय पुगेका थिए, तर दिउँसो 1 बजेसम्म पनि कार्यालयको 7 नम्बर कोठा खाली देख्दा यिनी आक्रोशित बने। राउत सहित अन्य केही सेवाग्राही बिहानैदेखि कर्मचारीको प्रतीक्षामा बसिरहँदा दिउँसो 1 बजेसम्म पनि कर्मचारी आएनन्। अनि सेवाग्राही आक्रोशित बन्दै कार्यालय प्रमुखको कोठामा पुगे, तर कार्यालय प्रमुख पनि भेटिएनन्। 1 घण्टादेखि लाइन लगाएर बसिरहेको छौँ मान्छेहरू। त्यो त भएन नि त। हामी चाहिँ हाम्रो ठाउँमा बसिरहेको छौँ कि। हजुर। हैन, तपाईहरुको लागि तपाईहरु आफ्नो ठाउँ ठिक हुनुहुन्छ। तपाईहरु टेबलमा हुनुहुन्छ नि, तर त्यहाँ पनि तपाईहरु जस्तै टेबलमा काम गर्ने कोही त योग्य व्यक्ति छुटाएको छ नि, त्यो व्यक्ति चाहिँ खोइ। हामी यातायात व्यवस्था कार्यालय पुग्दा काम नभएर आक्रोशित बनेको भिडले हामीसँग यसरी गुनासो पोखे। सेवा पाएको छैनौँ हामीले, खै सेवा पाएको हामी अहिले यतिखेरसम्म हामी यहाँ यसरी जमघट गरेर बस्नु त थिएन होला। हाम्रो यो सेवा लिने ठाउँ पनि होइन। हामी किन त अहिले हेर्नुहोस् त, हामी हुन्छ नि तपाईँको अब कार्यालय प्रमुखको कोठा अगाडि छौँ हामी अहिले। सेवाग्राहीसँग बाँच्दै गर्दा हाम्रो क्यामेरा देखेपछि कर्मचारीहरू केही नम्र बनेका थिए। अनेक शास्तिका बीच यातायात व्यवस्था कार्यालयबाट सेवा लिने सेवाग्राहीले बिचौलियाको पनि शास्ति भोग्नु पर्दछ। त्यस्तै लाइसेन्स उत्तीर्ण भएको 1.5 वर्षसम्म लाइसेन्स नपाउने समस्या वर्षौंदेखि उस्तै छ। यातायात व्यवस्था कार्यालयले अहिले पनि 6 लाख भन्दा बढी सेवाग्राहीको लाइसेन्स दिन सकिरहेको छैन। सेवाग्राहीको चाप अनुसारको कर्मचारी नहुँदा समस्या भएको कार्यालयको भनाइ छ। नयाँमा त त्यस्तो खासै समस्या देखिएन। अनि अलि भिडभाड हुनु चाहिँ त्यसको मुख्य कारण भनेको अहिलेलाई चाहिँ अब जो पुरानो लकडाउन हुँदाखेरिको जुन पेन्डिङ छ डेट लिएर बसेकाहरू, तिनीहरूको पनि अहिले बढी जस्तो आइरहेछ। तिनीहरूलाई पनि अब हामीले सकेसम्म सहजता प्रदान गरौँ भनेर पुरानै डेटको लागि पनि अहिले हामीले लिइरहेछौँ, दर्ता गरी होइन, ट्रायल लिखित सबै लिइरहेछौँ। यस्ता घटना यस कार्यालयमा मात्रै होइन अन्य सरकारी कार्यालयमा पनि हुँदै आइरहेका छन्। जनताको सेवामा खटिएका कर्मचारीको यस्तो स्वभाव परिवर्तन हुनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि। अमेरिकामा एक हाई स्कुलमा 15 वर्षीय बालकले गोली चलाउँदा 3 विद्यार्थीको मृत्यु, 8 घाइते। गोली चलाउनुको कारणबारे अनुसन्धान हुँदै। र बहराइनमा डिसेम्बर 2 देखि 8 सम्म आयोजना हुने युथ पारा गेम्समा पारा ओलम्पियन पलेश्वाले नेपालको झण्डा बोक्दै नेपालका 4 खेलाडीले प्रतिस्पर्धा गर्दै। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राप्रपाको एकता महाधिवेशन सुरु। अध्यक्षमा कमल थापा र राजेन्द्र लिङ्गदेन भिड्दै नयाँ पुस्तालाई नेतृत्व दिन चुनावी दौडमा नआएको अध्यक्ष लोहनीको भनाई। राप्रपाले संविधान निर्माणमा सघाई र देशभक्ति देखाएको माओवादी अध्यक्ष दाहालको प्रतिक्रिया। परिवर्तनको गति नरोक्नु नेकपा यस अध्यक्ष नेपालको आग्रह। चितवन मालपोतका प्रमुख र भरतपुर बीचका ओडा अमिन घुस लिँदै अख्तियारद्वारा पक्राउ। 15 लाखको चेक र 50,000 नगद बरामद।
अमेरिकामा एक हाई स्कुलमा 15 वर्षीय बालकले गोली चलाउँदा 3 विद्यार्थीको मृत्यु 8 घाइते। गोली चलाउनुको कारणबारे अनुसन्धान हुँदै। र बहराइनमा डिसेम्बर 2 देखि 8 सम्म आयोजना हुने युथ पारा गेम्समा पारा ओलम्पियन पलेशाले नेपालको झण्डा बोक्दै। नेपालका 4 खेलाडीले प्रतिस्पर्धा गर्दै। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।